जनचासोका साथमा निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प। मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई। नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। तपाईँ यो कार्यक्रम प्रत्येक साताको शनिबार ठिक यसै समयमा नेपाल टेलिभिजनबाट हेर्दै आउनुभएको छ। हाम्रै गाउँ सहरका विकास गतिविधिका विविध पक्षलाई समेटेर तयार पारिने यो कार्यक्रमको आजको भागमा हामीले दिगो विकासको अवधारणाभित्र साना तथा सीमान्त किसानलाई लक्षित गरी सञ्चालित कार्यक्रम सम्बन्धीको वृत्तचित्र प्रस्तुत गर्छौँ। हिमालको देशले परिचित नेपाल एसियाकै दुई ठूला मुलुक चीन र भारतको बीचमा अवस्थित छ। आकारमा सानो नेपाल प्राकृतिक सुन्दरताको खानीले भरिपूर्ण छ। 60 मिटरको समतल भूमिदेखि 8,848 मिटरसम्मको उचाइको भूभागभित्र छरिएर रहेका जैविक विविधताले पनि नेपालको सुन्दरतालाई झनै बढाएको छ। विविध संस्कृति भएका कुल 2 करोड 65 लाख जनसङ्ख्यामा 66% मानिसहरू परम्परागत कृषि पेसामा आश्रित छन्। 67 लाख नागरिकहरू निरपेक्ष गरिबीको रेखा मुनि छन्। राजनैतिक अस्थिरता, सीमित आर्थिक वृद्धि दर, महँगी र प्राकृतिक विपद जस्ता कारण मुलुक विकासमा चुनौती बनेका छन्। सुरक्षित बसोबास, पोषणयुक्त खानपान, स्वच्छ ऊर्जाको अभाव बढी छ। यिनै नागरिकलाई लक्षित गर्दै सन् 1972 देखि वर्ल्ड हुnger हेल्पले नेपालमा काम सुरु गर्यो। जर्मन सरकार, जर्मन नागरिक र सहयोगी संस्था मार्फत सुरु भएको कार्यक्रम सन् 2004 देखि हेडक्वार्टर मार्फत सञ्चालनमा थिए। तर सन् 2011 देखि यो संस्थाले नेपालमै आधिकारिक रूपमा कन्ट्री अफिस स्थापना गरी दिगो विकासमा केन्द्रित महत्त्वपूर्ण 7वटा बृहत कार्यक्रम सञ्चालन गरिरहेको छ। संस्थाले यी कार्यक्रम आफ्नो दिगो एकीकृत वन तथा कृषि रणनीतिभित्र समाहित गरी विगत 3 वर्षदेखि चितवन, मोरङ, सङ्खुवासभा र रामेछाप जिल्लामा सञ्चालन गरेको छ। खास गरी विपन्न तथा गरिब समुदायको बाहुल्यता रहेको ग्रामीण क्षेत्रमा सञ्चालित कार्यक्रमहरूको प्रभावकारितालाई मध्यनजर गर्दै हाल तेह्रथुम र ताप्लेजुङका केही भूभागमा पनि विस्तार गरिएको छ। विकास प्रक्रियाका बहुपक्षलाई दिगो विकासको अवधारणामा आधारित यी कार्यक्रम खाद्य सुरक्षा, पोषण र स्वास्थ्य, ऊर्जा सुरक्षा, विपद जोखिम न्यूनीकरण, जैविक विविधता संरक्षण र आय आर्जनका मुख्य 6वटा सवाल समेटिएको छ। फरक फरक रूपमा देखिने यी सवाललाई एक अर्कोको परिपूरकका रूपमा जोडिएको छ। साथै यी सबै सवाललाई आर्थिक, सामाजिक र वातावरणीय दृष्टिबाट विश्लेषण गरी दिगो विकासको मार्गदर्शन बमोजिम कार्यक्रम सञ्चालन गरिएको छ, जस अन्तर्गत लक्षित वर्गलाई कृषक पाठशाला, व्यावसायिक तालिम तथा प्राविधिक र हरित विद्यालयको अवधारणालाई संस्थाले विकास गतिविधि कार्यान्वयन रणनीतिको रूपमा अवलम्बन गरेको छ। यो नयाँ अवधारणाको दिगो विकासमा आधारित ढाँचाबाट सञ्चालित कार्यक्रमहरूले धेरै विपन्न समुदायको मुहार खुसीले भरेको छ। यो कम्पोस्ट मल र गनेउला मलहरू हामीले प्रयोग बारीमा गर्न थालेपछि लगभग उब्जनी पनि
निकै बढेर गएको छ। बजारबाट निकै व्यापक रूपमा आउन थालेको छ अहिले। इन्कम त बढायो नि, बाटो बढ्ने बित्तिकै अब अलिकति होइन आमदाम त अलिकति बढिहाल्यो नि। दिशादी कुनै लगाएको छुइनँ, जस्तो फल्छ त्यस्तै खान्छु, मलाई पुग्छ। कार्यक्रमबाट हासिल भएका उपलब्धिलाई खुसी व्यक्त गर्ने यी लाभान्वित समुदाय जस्तै तीव्र आर्थिक प्रगति गरेका व्यक्तिहरू पनि बढ्दै गएका छन्, जो समाजका पौरखी र प्रेरणादायी व्यक्तित्व बन्न सफल भएका छन्। यस्तै मध्येका एक हुन् सङ्खुवासभा जिल्ला सिद्धकाली गाउँ विकास समितिका ई टिकाराम जोगी। 8-9 वर्ष भयो यो खेती गर्न थालेको। समूह बनाएर अहिले चाहिँ अलि व्यावसायिक खेती त्योभन्दा पनि व्यावसायिक खेती गरेको छ। लगभग एक सालमा 4 लाख जति कमाउँछ। चितवनकी श्रीमाया चेपाङले पनि आइपिएम तरिकाबाट तरकारी खेती गर्ने तालिम पाएपछि आफ्नो सोचाइको दायरादेखि आर्थिक आम्दानी र पारिवारिक स्वास्थ्यमै रूपान्तरण ल्याउन सफल भइन्। सिँचाइको लागि पुरा भयो भने सर योभन्दा बढेर हाम्रो त उता 10 गथा प्लट उता पनि जग्गा छ। अब उता जग्गामा चाहिँ सबै तरकारी खेती लाउने भनेको सर। यो छोटो समयमा प्राप्त भएका विभिन्न समुदायको खुसीलाई निरन्तर र दिगो बनाउनका लागि संस्थाले दिगो विकासमा आधारित विकासलाई जोड दिएको हो। यस अन्तर्गत दिगो एकीकृत वन तथा कृषि प्रणालीमा आधारित यी कार्यक्रम पुरानै चलन चल्तीका भए पनि नयाँ अवधारणा सहित सञ्चालन गरिएको छ, जसले संस्थाले काम गर्ने 6वटा सवाललाई सुझबुझका साथ समेटेको छ। यो अवधारणामा सञ्चालित कार्यक्रम वर्ल्ड हुङ्गर हेल्प र यसका दक्षिण एसियाली साझेदार संस्थाको संयुक्त सहकार्यमा सञ्चालन गरिएको छ। यो प्रविधिहरू किसानहरूलाई प्रसार गरिरहेका छौँ। We are mostly working with small and marginal farmers. The holistic production system, including everything, including your cow, your goat, your poultry, your crop, your maybe biodigester like compost and other things. So if you mix everything together in a proper fashion, your holistic production actually increases, and then you can attain a kind of desired quantum of production which can really help those small and marginal farmers to get food and nutrition throughout the year, get job in their farm itself throughout the year. So this is the concept. 80% भूभाग पहाडी ग्रामीण क्षेत्रले ओगटेको नेपालका यी क्षेत्रमा धेरै साना किसानहरूको बसोबास छ। तर यस्ता किसानसँग पर्याप्त खेतीयोग्य जमिन पनि छैन। उत्पादन बढाउन उनीहरूले वातावरणीय तथा मानव स्वास्थ्य प्रतिकूल मानिने रासायनिक मल र विषादीको प्रयोग गर्छन्। यसै कुरालाई मध्यनजर गर्दै साना कृषक समूहको सामाजिक, आर्थिक र पर्यावरणीय उत्थानका लागि कृषिसँग जोडिएको जल, जमिन र जङ्गल लगायतका क्षेत्रको विकासमा आधारित कार्यक्रमहरू सञ्चालन गरिएको छ। उदाहरणका लागि गोठ सुधार कार्यक्रमलाई लिन सकिन्छ, जुन गरिब किसानहरूका लागि सस्तो लगानी र सजिलो प्रविधिमा आधारित बहुउपयोगी कार्यक्रम बनेको छ। उनीहरूका लागि स्वस्थ कृषि उत्पादन बढाउन उपयोगी माध्यम पनि भएको छ। जडीबुटी अब त्यो उसमा दरममा राख्यौँ। त्यो दरम राखेपछि उसको यो वस्तुको त्यो झोल त्यसको अब पिसा सङ्कल गऱ्यो। त्यहाँ गरेपछि हाम्रो एकदम जुनी बाल्य पनि एकदम के होइन, एकदम राम्रो। यस किसिमका कार्यक्रमले खाद्य सुरक्षाको क्षेत्रमा उल्लेखनीय परिवर्तन ल्याउन सकिने आत्मविश्वास किसानहरूमा बढ्दै गएको छ।
निरन्तरसम्म हामी चलाएर भोलि गएर चाहिँ हामी यहाँ चाहिँ जसरी भए पनि हामी यहाँ सिकाएको भन्दा नि बढी गरेर हामी चाहिँ गर्न तयार छौँ। एक किसानले उत्पादन गरेका स्वस्थ कृषि उपजको उपभोग उनीहरूका परिवारका साथै समुदायले नै गर्न पाएका छन्, जसले गर्दा बाल स्वास्थ्य र पोषणमा टेवा पुगेको छ। बढी उत्पादन भएको कृषि उपजलाई बजारमा बेचेर आर्थिक आर्जन गर्न पनि सकेका छन्। अहिले उत्पादन बढेको छ, 20-25 हजारको जति बेच्यो होला, अहिले त त्यसको डबल तिर्बलै छ। किसानहरूले कम उर्वर र बाँझो जमिनलाई समेत कृषि उत्पादनका लागि प्रयोगमा ल्याउन थालेका छन्। सँगसँगै उत्पादन बढाउन उनीहरूले आवश्यक बिउ, मल र सिँचाइ जस्ता विषयमा सामूहिक संवादका गतिविधि पनि बढाएका छन्। बिउ बनाउन सकिन्छ, त्यो अनुसारले हामी मकैको बिउको तालीमा जान्छौँ। पछाडि परेका समुदायहरूलाई लक्षित गरी विविध किसिमका सिँचाइ लगायत कृषि पूर्वाधारको विकासमा पनि लगानी गरिएको छ। सिँचाइको सुविधासँगै जमिनको सदुपयोग गरी तुलनात्मक लाभका नगदी बाली लगाई उच्च आर्थिक फाइदा लिन थालेका छन्। खाडी बनाएको छ, खाडीमा जम्मा गर्छौँ अनि त्यहाँबाट ल्याएर अनि सब्जीमा लगाउँछौँ, कुलोबाट ल्याउँछौँ अनि यो सब्जीहरू उत्पादन गरेर बेच्छौँ। कृषि सडकको विस्तारमा पनि लगानी गरिएको छ। यसले गर्दा विकट क्षेत्रको कृषि उत्पादनलाई बजारसँग जोड्न सहयोग पुगेको छ। यसको उदाहरण बनेको छ चितवन जिल्लाको कोराक गाउँ विकास समितिको यो किरण टार। 90% चेपाङ र तामाङ समुदायको बसोबास रहेको जीविकोपार्जनको सवालमा पछाडि परेको क्षेत्र हो यो। तर 20 किलोमिटर सडकको स्तर उन्नतिपछि अहिले राजमार्गसँग ग्रामीण बस्ती जोडिएको छ। स्थानीय कृषकहरूले सहकारी मार्फत स्थानीय तरकारी सङ्कलन गरी बजारसम्म लैजान्छन्। हामीले जति पनि यो गाविसमा उत्पादित कृषिजन्य वस्तुहरूलाई ओसार पोसार गर्ने चाहिँ त्यसपछि यहाँको बजारीकरण गर्ने, यहाँको जनताहरूलाई, यहाँको मानिसहरूलाई, किसानहरूलाई, शेर सदस्यहरूलाई चाहिँ व्यावसायिक रूपमा कृषि कार्यक्रम अन्तर्गत यो चाहिँ तरकारी खेती, यहाँको पशुपालन अन्तर्गत बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन यावत कुराहरूमा चाहिँ संलग्न गराएर यो ठाउँलाई एउटा कृषिकै विकास गर्ने उद्देश्यले चाहिँ हामीले यो संस्था गठन गरेका छौँ। पोषण र स्वास्थ्य विकासको बृहत क्षेत्रसँग सम्बन्ध राख्ने सामाजिक विकासका महत्त्वपूर्ण पक्ष भएकाले कृषि, वन, ऊर्जा, पर्यावरणसँग पोषण र स्वास्थ्यलाई यो कार्यक्रमले जोडेको छ। कार्यक्रम सञ्चालनमा आएपछि स्थानीयवासीको पोषण र स्वास्थ्यप्रतिको सचेतना बढ्दै गएको छ। उनीहरूको खानपानमा सुधार पनि आएको छ। 70 सालभित्रैमा टोयलेट चाहिँ बनाइसक्ने अनि 72 सालभित्रमा सुधारिएको चुलो पनि बनाइसक्ने अनि यस्तो स्वास्थ्य सम्बन्धी हरेक तालिमहरू भइरहेका छन्। हामीलाई सिकाइराखिएको छ। हामी निरोगी बन्न सकेनौँ भने हाम्रो बालबच्चाहरूको भविष्य के हुन्छ? तपाईँहरूले नि सहयोग गर्नुहुन्छ भने म चाँडै बनाउँछु नि। पचासी % जनसङ्ख्या इन्धनको रूपमा दाउराको प्रयोग गर्छन्, जुन वातावरण र मानव स्वास्थ्यको दृष्टिकोणले हानिकारक छ। गरिब विपन्न समुदायका लागि सुधारिएको चुलो, बायोग्यास जस्ता स्वच्छ ऊर्जा प्रविधि प्रवर्धन गरिएको छ। यसले गर्दा दाउराको खपत न्यून हुँदै गएको छ र वनजङ्गल संरक्षणमा समेत सघाउ पुगेको छ। बाढी पहिरो जस्ता विपद न्यूनीकरणमा समेत सघाउ पुगेको स्थानीयले नै अनुभव गर्न थालेका छन्। रोग त्यति लागेको छैन पहिलाको भन्दा। अहिले चाहिँ 50-60 भारी दाउराले 1 वर्ष हुन्थ्यो भने अहिले चाहिँ हामीले अब 15-20 भारी दाउराले अब वर्ष दिनमा बढी नाग्छ।
विश्वमा विपद सम्बन्धी तथ्य र तथ्याङ्कहरूका आधारमा नेपाल विपद जोखिमको नक्साङ्कनमा 20औं स्थानमा रहेको छ। पहिरो र बाढी जस्ता जलजन्य प्रकोपको जोखिमको दृष्टिबाट 30औं स्थानमा छ। त्यसैगरी भूकम्पीय जोखिमको हिसाबमा विश्वमै 11औं स्थानमा रहेको नेपाल पछिल्लो समयमा जलवायु परिवर्तनको असरबाट अति प्रभावित मुलुक मध्येमा पर्दछ। आर्थिक सामाजिक विकासलाई प्रत्यक्ष असर गर्ने विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन सम्बन्धी अनुकूलनलाई कार्यक्रममा समेटिएको छ। यस अन्तर्गत गाउँ-गाउँमा विपद जोखिम न्यूनीकरण समितिहरू गठन गरी उनीहरूलाई विपद न्यूनीकरण गर्न परिचालन गरिएको छ। यसले 180 बिघा जमिन चाहिँ प्रभावित बनाउँथ्यो। त्यो नलाँदाखेरिको अवस्थामा खाद्य सुरक्षामा चाहिँ अलिकति उपभोक्ताहरूले राहत पाएको छ। यो हिसाबले चाहिँ तलसम्म हामीहरूले तटबन्धन गरेर साइडमा बायो इन्जिनियरिङको कामहरू गर्न सक्यौँ भने हामी अझ दर्बिलो सुरक्षित हुन्छौँ भन्ने हिसाबमा चाहिँ हामीले लिएको छ। विश्व जैविक विविधतामा नेपाल धनी मुलुक मध्येमा पर्दछ। कार्यक्रमले यो जैविक विविधतालाई स्थानीय मानिसको जीविकोपार्जनसँग जोडेको छ। यसको उदाहरण बनेको छ जैविक संरक्षणको महत्त्व राम्ररी बुझेका यी सङ्खुवा सभाका कृषक समूह, जो सामूहिक चिराइतो खेतीतर्फ आकर्षित भएका छन्। वन जङ्गल दिगो विकासको महत्त्वपूर्ण अङ्गको रूपमा बुझेका उनीहरूले वनमा पाइने महत्त्वपूर्ण जडीबुटीको संरक्षण गर्न गाउँमा नियम नै बनाएर लागू पनि गरेका छन्। कार्तिक दोस्रो हप्तासम्ममा चिरेटोको बिउ परिपक्व हुने रहेछ, तर हामीले चाहिँ मङ्सिर तेस्रो हप्तासम्म चाहिँ चिरेटोको एउटा मात्रै बोट कसैले जग्गाधनी स्वयंले उखाले भने पनि उनलाई चाहिँ कारबाही गर्ने। अब जडीबुटी जैविक विविधता संरक्षणसँग मात्र सीमित रहेन, यो त आय आर्जन र जीविकोपार्जनको फाइदाजनक माध्यम रहेछ भन्ने कुरा समुदायले नै अनुभव गर्न थालेका छन्। व्यावसायिक रूपले उत्पादन धेरै भएपछि व्यापारीहरू यी नै हाम्रो स्थानीय ठाउँमा नै भित्रिने भएको हुनाले त्यसबाट चाहिँ प्रशस्त आय आर्जन गर्ने चाहिँ लक्ष्यको साथ हामीले त्यसलाई चाहिँ गरेको हो। नेपालका कृषि उत्पादनलाई अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्रशोधन र प्याकेजिङ गर्न सकिएमा यसको निर्यात गरी उच्च मूल्यमा बिक्री गर्न सकिन्छ। त्यसैले केही कृषि उत्पादनको प्राङ्गारिक प्रमाणीकरण, गुणस्तर मापन र निर्यात योग्य वस्तु तयारीका लागि पहल गरिएको छ। We are working there in training the local communities in the organic agricultural practices and biodynamic practices that enables them to receive an internationally recognized certification. The products that are coming from such certified farms can be sold on a higher level and can actually find a ready market that will absorb these products. So our company, our One World ALC company is marketing such products. यसरी दिगो विकासको संरचना र ढाँचाभित्र समेटिएका यी आधारभूत सवाललाई एकीकृत र सन्तुलित ढङ्गले समेट्दा विपन्न समुदायको जीविकोपार्जनमा प्रत्यक्ष सहयोग पुगेको लाभान्वित समुदायको अनुभव छ। पहिले आफूले मात्रै खान ठिक हुन्थ्यो भने अहिले चाहिँ धेरै राम्रो भएको छ। आफूलाई केही खर्चहरू निकाल्ने गरेको छु, केही समूहमा बचत गर्ने गरेको छु। आफूले सङ्कलन गरेको बिउबाट चाहिँ उत्पादन सदाको भन्दा अहिले 25% चाहिँ उत्पादन वृद्धिमा हामीलाई फाइदा भएको छ। उपलब्धिको निरन्तरता, थप सम्भावनाको खोजी र सामाजिक रूपान्तरणलाई सामूहिक स्वामित्व लिनका लागि सामूहिक संवाद, तालिम, समीक्षा र सिकाइ आदान प्रदान पनि भएका छन्। यी कार्यलाई संस्थागत रूपमा निरन्तरता दिन र सहज बनाउन सामुदायिक भवन सहयोगी बनेको छ।
कृत्रिम पद्धति चाहिँ स्वास्थ्यवर्धक भयो भने त्यसको चाहिँ मूल्य माथि हुन्छ हैन अब त्यो त सदासिद्ध भइहाल्छ नि। हाम्रो यो सामुदायिक भवन नहुँदा हामीले मिटिङ बैठक सभा सम्मेलन जे गर्नुपर्दा नि बाहिर चौरमा नभए कसैको घरको हल बुइकलहरू खाली भए त्यस्तो ठाउँमा गर्नुपर्थ्यो। दिगो विकासको मर्म वातावरण र पर्यावरणसँग प्रत्यक्ष रूपमा जोडिएकाले यसको सिकाइ र बुझाइ पनि दिगो हुनुपर्छ भन्ने पक्षलाई कार्यक्रमले हरित विद्यालयहरूसँग जोडेको छ, जहाँ विद्यार्थीहरूलाई दिगो कृषि विकास, पानी ऊर्जा संरक्षण, फोहोर व्यवस्थापन, पोषण लगायतका बारे प्रयोगात्मक र व्यावहारिक ज्ञान दिइन्छ। विद्यालयहरूमा गठन भएका इको क्लब र इको कमिटीहरूले पनि यी कुराहरूलाई समुदायमै व्यावहारिक रूपमा उतारेका छन्। खानेपानी सरसफाइको लागि हाम्रो यो अगाडि रहेको धारा र परिरहेको ट्याङ्की हामी सरसफाइ गर्न जाँदैछौँ, जसले गर्दा निश्चित परियोजनाको समाप्ति पश्चात पनि यी उपलब्धिहरू कायमै राख्ने र थप प्रगति गर्न सकिने वातावरण तयार हुँदै गएको छ। इन्टिग्रेटेड फार्मिङ नै पनि सरकारको चाहिँ एउटा प्रायोरिटीमा पर्ने सेक्टर हो। आवश्यकता र मागमा आधारित यी कार्यक्रमलाई दिगो विकासको ढाँचाभित्र समेटेर विकास गतिविधि सञ्चालन गरिएकाले वर्ल्ड हुङ्गर हेल्थको यो नवीन र सृजनशील विकास अवधारणा नेपालका लागि नयाँ ढाँचाको रूपमा नै स्थापित भएको छ। The main concepts it's SIFs, and we talked a lot about is sustainable integrated farming systems. And I personally believe that we can only save our planet on a long term if we promote decentralized integrated farming and ecosystems, providing, for example, clean water, clean energy, quality food, nutrition security, but also livelihood security, sustainable livelihoods. In addition, many people have now recognized that smallholders are a key factor to lift out of poverty over 1 billion people. And I think that our approach, our CIFS approach, could be a very good example to show how to support in a more effective way smallholder farmers, but also forest users, and also to promote in a more holistic way, in a more integrated way, agriculture and forestry. The main task is now to develop sustainable learning and knowledge communities involving many different stakeholders within the communities. And in order to do that, Welthungelhilfe and its partners will focus on 3 main implementation instruments. One instrument will be farmer field schools, where we will support smallholder farmers and forest users through participatory learning and action cycles to develop these integrated farming and forest systems. The second instrument will be vocational trainings, mentoring, coaching of youth, of young entrepreneurs, we call them ecopreneurs, to develop green enterprises in the area of organic farming. And last but not least, another important instrument is the creation of green schools. I think that children need to understand the environment, needs to understand their natural resources, their natural treasures, within their environment in order to become green leaders of their communities. यी सबै कार्यका लागि यो संस्थाले स्थानीय निकाय, गैर सरकारी संस्था, समुदायसँग हातेमालो गरेको छ। समुदायमा सामुदायिक ज्ञान, सिप र दक्षताको वृद्धि मार्फत सामुदायिक विकासका अनुभव साटासाट गर्नाले एकीकृत सामुदायिक दिगो विकासमा सफल हुन सकिने ज्वलन्त उदाहरण यो संस्थाको दिगो एकीकृत वन तथा कृषि प्रणालीमा आधारित कार्यक्रमहरूले देखाएका छन्। यो तौर तरिकाले समुदाय स्वस्थ कृषि उपज बढाउन तथा वन पैदावारको संरक्षणका साथै बजारीकरण गर्न सक्षम भएका छन्। त्यसैले दिगो विकासका लागि नेपालमा दिगो एकीकृत वन तथा कृषि प्रणाली अवधारणा नवीन, वास्तविक र यथार्थपरकमा आधारित रहेको देखिन्छ।
यसरी भुइँचालोबाट बस्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिनु नानी हो, होइन आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत्ला ग। होइन झम, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत्ला ग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो। यो तरकारी बेचेर हिरा किनौला भनेको किराले खतम बनायो। हेर मेरो हिरामा किरा। घनश्याम दाई, तपाईँ त बट्टाको बट्टा बिसादी पो छर्दै हुनुहुन्छ त। किराले तरकारी सखा पारेपछि मैले पनि यिनीहरूलाई सखा पार्नु परेन? दाई, तपाईँले रोग किरा व्यवस्थापन गर्नको लागि जथाभावी विषादी छरेर वातावरण र मानव स्वास्थ्य दुवैमा नकारात्मक असर पुर्याउँदै हुनुहुन्छ। अनि के गर्नु त मैले? रासायनिक मलको सन्तुलित प्रयोग गर्ने र जैविक विषादीको प्रयोग गरेर रोग किरा व्यवस्थापन गर्ने। यसले स्वस्थ तरकारीको उत्पादन पनि बढ्ने, पैसा पनि बच्ने। यसलाई भन्छन् आइपिएम प्रविधि। ठिक भन्नुभयो तपाईँले। अब यो घनश्यामले आइपिएम प्रविधि प्रयोग गरी पैसा र स्वास्थ्य दुवै बचाउँछ। स्वस्थ कृषि उपज र दिगो कृषिका लागि आइपिएम प्रविधि प्रयोग गरौँ। राष्ट्रिय आइपिएम कार्यक्रम नेपाल। भूकम्पको जोखिम राष्ट्र हो नेपाल, तर कहिले बन्ला सुरक्षित र मजबुत संरचनाहरू। के बन्ला त बन्ला त बन्ला त बन्ला त बन्ला त अवश्य बन्छ जब बन्छ नेपाल। मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। आकाश छुने सबको रहर घडी आउँछ, सबको एक दिन खुसी छाउँछ, पक्कै एक दिन। निर्माण सानो होस् या ठुलो, चाहिन्छ निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प। गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल। यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ। नयाँ नेपालको नयाँ हिमाल, नयाँ खबर। हिमाल खबर पत्रिका हरेक आइतबार। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब हेरौँ साताभरिका गतिविधि। ऊर्जा अध्ययन केन्द्रको आयोजनामा काठमाडौँमा ग्रिडमा पिभी जोड्न सकिने सम्भावना बारेको एक नमुना गोष्ठी सम्पन्न भएको छ। उक्त गोष्ठीका सहभागीहरूले नेपालमा सौर्य ऊर्जाको विकासको सम्भावना प्रशस्त भएकाले वैकल्पिक ऊर्जाका रूपमा यसलाई प्रयोग गर्न सकिने धारणा राखेका थिए। दैनिक 14 घण्टासम्म लोडसेडिङको मार खेप्न परिरहेको नेपालमा सौर्य ऊर्जामा लगानी गर्न सकिए विद्यमान ऊर्जा सङ्कट कम गर्न सकिने विज्ञहरू बताउँछन्। हस् त यिनै विविध सामग्रीका साथ आजको कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।